नमस्कार। आज विश्वको भूगोल अन्तर्गत पर्ने महादेश र महासागरहरूबारे जानकारी रहेको छ। हेर, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? भूगोलका पिता भनेर इरेटोथेनिसलाई चिनिन्छ। यिनी गणितविद, भूगोलविद, कवि, ज्योतिष सङ्गीत साधक पनि थिए। यिनले पृथ्वीको कक्षको झुकाइ पत्ता लगाएका थिए। यिनले अधिक वर्षको अवधारणा पनि अगाडि सारेका थिए। अब हेरौँ भूगोल सम्बन्धी खोज र खोजकर्ताहरू। सौर्यमण्डल पत्ता लगाउने कोपर्निकस उनी पोल्यान्डका नागरिक थिए। उनले 1540मा पत्ता लगाएका थिए। अमेरिका पत्ता लगाउने क्रिस्टोफर कोलम्बस उनी इटालीका नागरिक थिए। सन् 1992मा अमेरिका पत्ता लगाएका थिए। पश्चिमी द्वीप समूह पत्ता लगाउने पनि क्रिस्टोफर कोलम्बस इटालीका नागरिक नै हुन्। उनले सन् 1992मा नै पश्चिमी द्वीप समूह पत्ता लगाएका थिए। न्युजिल्यान्ड पत्ता लगाउने तस्मान उनी नेदरल्यान्डका नागरिक थिए। उनले 1642मा पत्ता लगाएका थिए। ब्राजिल पत्ता लगाउने पेट्रो अल्मारेज उनी पोर्चुगलका नागरिक सन् 1500मा पत्ता लगाएका थिए। हवाई द्वीप पत्ता लगाउने क्याप्टेन कुक उनी बेलायतका नागरिक थिए। सन् 1770मा पत्ता लगाएका थिए। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरे उनी अमेरिकाका नागरिक सन् 1909मा पत्ता लगाएका थिए। दक्षिणी ध्रुव पत्ता लगाउने एडमन्डसेन नर्वे सन् 1911मा पत्ता लगाएका थिए। महादेशहरू हेरौँ। अङ्ग्रेजी वर्ण अनुसार प्रत्येक महादेशको सुरु र अन्त्यको वर्ण अल्फाबेट उही देखिन्छ। पृथ्वीमा 7वटा महादेशहरू छन्। ती एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अस्ट्रेलिया, अन्टार्क्टिका। महादेशहरूले पृथ्वीको कुल भूभागको कति हिस्सा ओगट्दछन्? महादेशहरूले पृथ्वीको कुल भूभागको 29.7% ओगट्छन्। कसैले अन्टार्क्टिकालाई महादेश मानेका छैनन्। हेरोडोटसले विश्वलाई कति महादेशमा विभाजन गरेका थिए? 3 महादेश, एसिया र युरोप, अफ्रिका। रसिया र टर्की दुई देश कुन कुन महादेशमा फैलिएका छन्? एसिया र युरोपमा। अब हेरौँ एसिया। पृथ्वीको सबभन्दा ठुलो महादेश एसिया हो। एसियाले विश्वको कति भूभाग र कति जनसङ्ख्या गर्दछ? 30% भूभाग र 54% जनसङ्ख्या रहेको छ। एसियाको अवस्थिति 10 डिग्री दक्षिण अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश र 25 डिग्री पूर्व देशान्तरदेखि 180 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। एसिया महादेशका विशेषताहरू। यहाँ सर्वोच्च शिखर सगरमाथा रहेको छ। सबभन्दा ठुलो क्यास्पियन ताल यही महादेशमा पर्दछ। विश्वको गहिरो ताल बैकाल ताल पनि यसमै पर्दछ। सर्वोच्च स्थानमा रहेको तिलोच ताल पनि एसिया महादेशमै पर्दछ। सर्वाधिक होचो भाग मृत सागर पनि यसै महादेश अन्तर्गत रहेको छ। एसिया महादेशमा 48वटा देशहरू रहेका छन्। एसिया महादेशको सबभन्दा ठुलो देश चीन हो। यो जनसङ्ख्या र क्षेत्रफल दुवैको हिसाबले ठुलो रहेको छ। चीनमा पत्ता लागेका चिजहरू कागज, गन पाउडर, चुम्बकीय कम्पास आदि चीनमा पत्ता लागेका वस्तुहरू हुन्। अब हेरौँ अफ्रिका महादेश। विश्वको दोस्रो ठुलो महादेश अफ्रिका महादेश हो। अफ्रिका महादेशमा एटलस पर्वत, विश्वकै ठुलो सहारा मरुभूमि, लामो नदी नाइल, ठुलो हिरा खाने किम्बर खान, सुतुरमुर्ग, चरा जस्ता प्रख्यात चिजहरू पाइन्छन्। त्यसैगरी अफ्रिका महादेशलाई के उपनामले चिनिन्छ? कालो वा अँध्यारो महादेश। कुन महादेशलाई भूमध्यरेखाले झन्डै बीचबाट काटेको छ? अफ्रिका महादेशलाई। प्राचीनतमदेखि नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश अफ्रिका महादेश हो। अफ्रिका महादेशको सर्वोच्च शिखर तान्जानियाको किलिमन्जरो जसको उचाइ 5895 मिटर रहेको छ। अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग लेक असाल हो जुन 155 मिटर गहिरो रहेको छ। विश्वको सबभन्दा ठुलो हिरा खाने किम्बर खान पनि यही रहेको छ। अफ्रिका महादेशमा 55वटा देशहरू रहेका छन्। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका महादेश, जहाँ 2000 भन्दा बढी भाषाहरू रहेका छन्। अफ्रिका महादेशको सबैभन्दा होचो लेक असाल। सबैभन्दा चिसो हावापानी भएको मुलुक भने मोरक्को रहेको छ। अब आयो उत्तर अमेरिका महादेश। विश्वको तेस्रो ठुलो महादेश उत्तर अमेरिका। उत्तर अमेरिका क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाएका थिए। उत्तर अमेरिकालाई नयाँ संसारको उपनामले पनि चिनिन्छ। उत्तर अमेरिकाको सबैभन्दा उच्च पर्वत अलास्का
अर्थात् मेकिनले। यसको उचाइ 6194 मिटर रहेको छ। विश्वको सबभन्दा पुरानो येलोस्टोन नेसनल पार्क अमेरिकामा छ। सबभन्दा ठुलो वुड बफेलो नेसनल पार्क यो क्यानाडामा रहेको छ। राष्ट्रिय निकुञ्ज सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल सबभन्दा ठुलो गुम्बज एस्टोडम उत्तर अमेरिकामा नै पर्दछन्। त्यसै गरी दक्षिण अमेरिका चौथो ठुलो महादेश। विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास यो चिलीमा पर्दछ। दक्षिण अमेरिका महादेशको एन्डिज पर्वतमाला सबभन्दा अग्लो स्थानमा रहेको नोइकायन ताल टिटिकाका ताल विश्वको अग्लो झरना एन्जल सबभन्दा ठुलो नदी अमेजन यसै महादेशमा पर्दछन्। अब आयो अन्टार्क्टिका। यो 5औं ठुलो महादेश हो। विश्वको 5औं ठुलो महादेश अन्टार्क्टिका। धेरै हिउँ विश्वको कुल हिउँको 90% यही अन्टार्क्टिकामा पर्दछ। यसलाई हिमचाँदर उपनामले पनि चिनिन्छ। अन्टार्क्टिकामा विभिन्न देशले किन ठाउँ ओगटेका छन्? यसमा अनुसन्धान गर्नका लागि सहज हुने भएकाले सन् 1959 भएको अन्टार्क्टिका सन्धिमा कतिवटा देशले हस्ताक्षर गरेका थिए? 12 देशले हस्ताक्षर गरेका थिए। अब आयो 6औं ठुलो महादेश युरोप महादेश। युरोपको प्रसिद्ध डेन्ड्युब नदी कति राष्ट्र भएर बग्दछ? 7 राष्ट्र अस्ट्रिया, बुल्गेरिया, चेकोस्लोभाकिया, जर्मनी, हङ्गेरी, रोमानिया र युगोस्लाभिया। प्रायद्वीपको प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? युरोप। प्रायद्वीप भनेको के हो? 3तिर पानी र 1तिर जमिनले घेरिएको भूभाग। एउटा पनि मरुभूमि नभएको महादेश युरोप हो। युरोपको सबैभन्दा होचो ठाउँ क्यास्पियन सागर। युरोपमा कतिवटा देशहरू रहेका छन्? 46वटा। बफर जोन अफ युरोप भनेर कुन मुलुकलाई चिनिन्छ? बेल्जियम। अब आयो अन्तिम महादेश अस्ट्रेलिया। सबभन्दा सानो महादेश अस्ट्रेलिया। अस्ट्रेलियाको पुरै भाग कहाँ अवस्थित छ? दक्षिणी गोलार्धमा। 1779 पहिलो पटक अस्ट्रेलिया पुगेर यसको नामाकरण गर्ने व्यक्ति जेम्स कुक। राजनीतिक रूपले एउटै महादेश भए तापनि अस्ट्रेलियामा कति मुलुक रहेका छन्? 14वटा। अस्ट्रेलियालाई के उपनामले चिनिन्छ? कङ्गारुको महादेश, टापुको महादेश उपनामले चिनिन्छ। अस्ट्रेलिया के को लागि अग्रस्थानमा छ? ऊन उत्पादन तथा भेडा पालनमा। कुन महादेशमा सबैभन्दा सक्रिय ज्वालामुखी छैन? अस्ट्रेलिया महादेशमा सक्रिय ज्वालामुखी छैन। कुन महादेशको झन्डै आधा भाग मरुभूमि छ? अस्ट्रेलिया। एसिया र युरोप अलग भूभाग नभएकोले यी दुवैलाई कुन पर्वतले छुट्याउँछ? युराल। अब हेरौँ महादेशका आधारमा ठुला तथा साना मुलुकहरू। एसियाको ठुलो देश चीन, सानो देश मालदिभ्स। अफ्रिकाको ठुलो देश अल्जेरिया, सानो देश सेसेल्स। उत्तर अमेरिकाको ठुलो देश क्यानाडा, सानो देश सेन्ट किट्स एन्ड नेभिस। दक्षिण अमेरिकाको ठुलो देश ब्राजिल, सानो देश ट्रिनिडाड। युरोपको सबैभन्दा ठुलो देश रुस, सबभन्दा सानो देश भ्याटिकन सिटी। अस्ट्रेलियाको ठुलो देश अस्ट्रेलिया, सानो देश नाउरू। त्यसै गरी क्षेत्रफलका आधारमा विश्वमा 5 ठुला र साना मुलुकहरू। ठुला राष्ट्रहरू रुस, क्यानाडा, अमेरिका, चीन र ब्राजिल। साना फेरि भ्याटिकन सिटी, मोनाको, नाउरू, टुभालु, सान मारिनो। विश्वका भूपरिवेष्टित राष्ट्रहरू एसिया महादेशमा 12वटा रहेका छन्। युरोप महादेशमा 18वटा। अफ्रिका महादेशमा 16वटा। दक्षिण अमेरिका महादेशमा 2वटा पाराग्वे र बोलिभिया गरी जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। हालसम्म अतिकम विकसित मुलुकहरूको सूचीबाट कति मुलुकहरू माथि उक्लिएका छन्? यो 2014सम्मको डाटा अनुसार 4वटा रहेका छन्। अब रहेको छ महासागरहरूबारे जानकारी। महासागर पृथ्वीको कुल क्षेत्रफल कति प्रतिशत पानीले भरिएको छ? करिब 71%। विश्वका 5 महासागरहरू के हुन्? आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर। समुद्र सम्बन्धी अध्ययन गर्ने विधालाई ओसियानोग्राफी भनिन्छ। महासागर र समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर भनिन्छ। महासागरको गहिराई कुन एकाइमा नापिन्छ? फेदम एकाइमा। 1 फेदम भन्नाले कति गहिराईलाई जनाउँछ? 1.8 मिटर अर्थात् 6 फिटलाई। विश्वको सबभन्दा नुनिलो पानीको सागर भूमध्य सागर हो। सूर्यको किरण समुद्रको कति गहिराईसम्म पुग्न सक्छ? 600 फिट। जमिनले घेरेको समुद्रको भागलाई के भनिन्छ? खाडी। जमिनले घेरेको समुद्रको भागलाई खाडी भनिन्छ।
सन् 2009देखि विश्वमा सागर दिवस जुन 8मा मनाउन थालिएको हो। अब हेरौँ प्रशान्त महासागर। पृथ्वीको सबैभन्दा ठुलो र गहिरो महासागर प्रशान्त महासागर हो। प्रशान्त महासागरले पृथ्वीको जलमण्डलको कति भाग ओगट्छ? 45.5%। प्रशान्त महासागरको सबभन्दा गहिरो भाग मेरियाना ट्रेन्च हो। अनि यसको औसत गहिराइ भने 4300 मिटर रहेको छ। प्रशान्त महासागर कस्तो आकारको छ? यो झन्डै त्रिभुज आकारको रहेको छ। प्रशान्त महासागर पत्ता लगाउने पहिलो स्पेनिस को थिए? स्पेनिस खोजकर्ता भास्को डी गामा। प्यासिफिक नाम राख्ने खोजकर्ता फर्डिनेन्ड मैग्नल। उनी स्पेनका नागरिक थिए। प्यासिफिकको अर्थ शान्त, तर यो महासागर शान्त नभई निकै उग्र रहेको छ। सबैभन्दा बढी टापु भएको महासागर प्रशान्त महासागर हो। यसमा 25,000 भन्दा बढी टापु रहेका छन्। अब आयो आन्ध्र महासागर। दोस्रो ठुलो महासागर आन्ध्र महासागर हो। आन्ध्र महासागर अङ्ग्रेजी अक्षर S आकारको रहेको छ। आन्ध्र महासागरले कुल जलमण्डलको 25.7% ओगट्छ। आन्ध्र महासागरलाई वाणिज्य महासागर उपनामले पनि चिनिन्छ। आन्ध्र महासागरको एक छेउमा युरोप र अफ्रिका छ भने अर्को छेउमा उत्तर र दक्षिण अमेरिका रहेको छ। पानी र हवाईजहाजले पार गरेको पहिलो महासागर आन्ध्र महासागर हो। पानी जहाज र हवाईजहाजहरू आश्चर्यजनक ढङ्गले हराउने वा दुर्घटना हुने आन्ध्र महासागरको एउटा त्रिकोणात्मक भागलाई बर्मुडा ट्रायङ्गल भनिन्छ। सन् 1912मा टाइटानिक त्यति बेलाको सबभन्दा ठुलो र नडुब्ने भनिएको पानी जहाज कुन महासागरमा दुर्घटना भएको थियो? आन्ध्र महासागर। आन्ध्र महासागरको सबभन्दा ठुलो टापु ग्रिनल्यान्ड। सबैभन्दा व्यस्त महासागर आन्ध्र महासागर। अमेरिकालाई युरोप र एसिया अफ्रिकासँग छुट्याउने महासागर आन्ध्र महासागर रहेको छ। अब हिन्द महासागर। एसियाको दक्षिणमा रहेको विश्वको तेस्रो ठुलो महासागर हिन्द महासागर हो। हिन्द महासागर कहाँ अवस्थित छ? हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलियाको बीचमा अवस्थित छ। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ जाभा ट्रेन्च हो, जसको गहिराइ 7,725 मिटर रहेको छ। हिन्द महासागरको औसत गहिराइ भने 3900 मिटर रहेको छ। हिन्द महासागरलाई तेलको महासागर उपनामले पनि चिनिन्छ। सबभन्दा न्यानो र बन्द महासागर भनेर हिन्द महासागरलाई चिनिन्छ। हिन्द महासागरका बन्दरगाहहरू भारतमा कोलकाता, मुम्बई, चेन्नई, श्रीलङ्कामा कोलम्बो, दक्षिण अफ्रिकामा रिचार्ड्स बे र डर्बन, इन्डोनेसियामा जाकार्ता रहेका छन्। त्यसैगरी कुमेरु महासागर। दक्षिणी ध्रुवीय महासागर कुन महासागरको उपनाम हो? कुमेरु महासागर। कुमेरु महासागरको औसत गहिराइ 2400 मिटर रहेको छ। वर्षैभरि हिउँले ढाकिने महासागर कुमेरु महासागर हो। कुमेरु महासागरको क्षेत्रफल 2.44 करोड वर्ग किलोमिटर रहेको छ। कुमेरु कुन महासागरसँग जोडिएको छ? प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ। अब रहेको छ सुमेरु महासागर। उत्तरी ध्रुवको वरिपरि गोलाकार आकृतिमा रहेको महासागर सुमेरु महासागर हो। सुमेरु महासागरको क्षेत्रफल 1.51 करोड वर्ग किलोमिटर रहेको छ। यसको औसत गहिराइ भने 1800 मिटर रहेको छ। सुमेरु महासागरको सबभन्दा गहिरो ठाउँ मल्लीद्वीप हो। सुमेरु महासागर कुन उपनामले चिनिन्छ? उत्तरी ध्रुवीय महासागर र चिसो पानीको महासागरले पनि चिनिन्छ। यिनी पाँचवटै महासागरका गहिरा ठाउँहरू प्रशान्तको मेरियाना ट्रेन्च, आन्ध्रको पुर्टोरिको द्वीप, हिन्दको जावा ट्रेन्च, कुमेरुको साउथ स्यान्डविच ट्रेन्च र सुमेरुको युरेसिया बेसिन रहेको छ। विश्वका 5 ठुला समुद्र अर्थात् सागरहरू। पहिलो साउथ चाइना सागर सी, दोस्रो क्यारेबियन सागर, तेस्रो भूमध्य सागर, चौथो बेरिङ सागर, पाँचौं मेक्सिको खाडी रहेको छ। यसलाई सर्टकटमा साक्या भुबेमे भनेर पनि सम्झन सकिन्छ।